चर्चित गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उत्कृष्ट आर्ट प्रतियोगीहरू छनौटको क्रममा उत्कृष्ट आर्ट प्रतियोगीहरूमध्ये यस सिजनको चर्चित प्रतियोगी करण परियार उत्कृष्ट आर्टको प्रस्तुतिको क्रममा पर्फर्मर अफ द डे हुँदै उत्कृष्ट साथमा प्रवेश गरेका छन्। उनी यस सिजनको उत्कृष्ट साथमा प्रवेश गरेका पहिलो प्रतियोगी समेत हुन्। साथै उनले यसअघि उत्कृष्ट नौको प्रस्तुतिको क्रममा पर्फर्मर अफ द विक समेत बनेका थिए। रेकर्डमाथि रेकर्ड राख्दै अहिले उनी चर्चाको केन्द्रमा पुगिएका छन्। तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो हेयर केयर पार्टनर श्री केशको तर्फबाट आकर्षक उपहार। सुरुवातदेखि नै सोमा तहल्का मचाउँदै आएका करणले उत्कृष्ट नौको प्रस्तुतिको क्रममा चर्चित गायक प्रशान्त तामाङको शब्द र सङ्गीतमा रहेको गीत असारे महिना बोलको गीतै प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतिमाथि निर्णायक र दर्शकहरूदेखि स्ट्यान्डिङ ओभेसन पाउनुको साथै उनी पहिलो पर्फर्मर अफ द विक हुन सफल हुँदै पहिलो रेकर्ड कायम गरेका थिए। पर्फर्मर अफ द विक बनेर करणले प्राप्त गर्नुभएको छ रेड बुलको तर्फबाट नगद रु 10,000। कंग्रेचुलेशन करण। त्यसै गरी करणले उत्कृष्ट आर्ट प्रतियोगीहरू छनौटको क्रममा अल्जेछ क्यारे पछ्यौरी बोलको गीतलाई प्रस्तुत गरेका थिए। उक्त प्रस्तुतिमाथि निर्णायकहरूदेखि स्ट्यान्डिङ ओभेसन पाउनुको साथै उनी यस सिजनको दोस्रो पर्फर्मर अफ द डे हुँदै उत्कृष्ट साथमा प्रवेश गरेका छन्। यसअघि पर्फर्मर अफ द डे हुँदै प्रशान्त थापा सिधै उत्कृष्ट नौमा प्रवेश गरेका थिए, तर यस सिजन करणले लगातार शोमा अवार्ड प्राप्त गर्दै उनी थप चर्चामा आइरहेका छन्। अब त छोरा कुद्ने भो होला। करण। हजुर सर। म आज चाहिँ तिमीलाई एउटा गिफ्ट दिनेछु। यही स्टेजमा 2-4 लाइन तिमीसँग गाउनलाई म रामकिन ढकालले एकछिन रिक्वेस्ट गर्छु। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूले करण परियारको आवाज कस्तो लाग्छ? तपाईँहरूको प्रतिक्रिया भनी कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।